राधे राधे। आदरणीय भक्त भागवत भक्त सज्जन बिन्दहरू, यहाँहरूलाई सादर नमस्कार छ। सधैँ झैँ आज पनि परमात्मा श्री हरि नारायण अखिल कोटि ब्रह्माण्ड नायक भगवान श्री हरि वासुदेव प्रभु कृष्ण का ती अमृतमय रसपान, यहाँ रसपान जो सुधा छ, यहाँहरूलाई चाहिँ म सुनाउँदै आइरहेको छु। आदरणीय भक्त भागवतहरू, अब केही दिन बाँकी रहेकोले यसलाई पुरा गर्न लागिरहेको छु। आज श्रीमद् भागवतको 10औं स्कन्धको अध्याय 55 प्रद्युम्न जन्म र साम्बासुर वध गरेको एउटा कथा छ। त्यो कथा यहाँहरूलाई समस्या पस्किँदैछु। आदरणीय भक्त भागवतहरू, गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। अखण्डमण्डलाकारं व्योप्तेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। गजाननं भूतगणाधिसेवितं कपितजम्बफलचारुवाक्षिणं उमासुतशोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं। विघ्नेश्वरवरदाय श्रीप्रियाय लम्बोदराय सकलजगद्दिताय नागननाय श्रुतेज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। आदरणीय भक्त भागवतहरू, वास्तवमा भगवान रिद्धि सिद्धि स्वामी जगत पालन भगवान श्री सिद्धि विनायकले सबै भक्त भागवतहरूलाई रक्षा गर्नुहुनेछ भन्ने एउटा अभिलाषा यो हृदयदेखि लिएको छु। वास्तवमा हाम्रो कर्म प्रधान भएकोले जस्तो कर्म गर्यो त्यस्तै फल उद्धृत हुन्छ, जीवनमा पलाउँदछ। कर्म जैसा कर्म करेगा वैसा फल देगा भगवान भन्ने जुन कुरा हुन्छ, त्यो कर्म राम्रो चिनेर राम्रो गरेर बस्नु नै जीवन सार्थक हुनु हो भन्ने मलाई लाग्दछ। आज अब म कथातिर मुड्दै कथातिर लैजान खोज्दैछु। आदरणीय भक्त भागवत आज 10औं स्कन्धको अध्याय 55 प्रद्युम्न जन्म र साम्बासुर वधको बारेमा बयान जो कथा पस्किँदैछु। सुखदेव स्वामी भन्नुहुन्छ, हे परीक्षित, अब परीक्षितलाई सुनाउनु भएछ। के भनेर त भने, कामस्तु वसुदेवांशो दग्ध प्रागरुदमन्युना देहोपपतये भूयस्तेमेव प्रत्यपदत। प्राचीन कालमा भगवान शिव जहाँ पार्वती माता जगदम्बा भगवती माता पार्वतीलाई गुमाएर उहाँले आफ्नो ध्यान मग्न भएर प्रवरन्दमा चित्त लगाएर ब्रह्माण्डमा लीन भएको भगवान शिवजीलाई कामदेवले कामबार प्राण गरेर भगवानको ध्यान भङ्ग गर्न खोज्दा जलेर भस्म भयो। भस्म भएपछि अब तिनकी पत्नी जुन छ, अब यो इन्द्रजीले भनेर चाहिँ नमान्दै पनि अब जानु परेको थियो। आदरणीय भक्त भागवत, अब के गर्नु, राजाले भनेपछि नमानौ भएन। अब यो घटना हुनु नै थियो। कुनै न कुनै किसिमको केही न केही हुनको लागि केही घटना घट्दछ। अब भगवान शिवजीको नेत्रबाट भस्म भएका जो कामदेव अग्निको ज्वालामा दग्ध भएका, खरानी भएका कामदेव आफ्नो पति पीडा सहन नसकेर भगवान देवादिदेव महादेवसँग अत्यन्त रुन
कराउन बिलाउना गर्न लागे आदरणीय भक्त भागवतहरू। अब के गर्नु, पति त मर्यो है। भगवान भोलेनाथ अत्यन्त करुणामय, जसको कुनै वर्णन गर्नै सकिँदैन, त्यति करुणामय हुनुहुन्छ। यो भाग्य बदल्ने जुन ललाट छ, जुन रेखा छ, त्यो बदल्ने पनि उहाँलाई नै अधिकार छ। मैले यो कुरा बारम्बार हजुर समक्ष भन्दै आएको पनि छु। वास्तवमा भगवान देवादिदेव अत्यन्त छिटो प्रसन्न हुनुहुन्छ। रतिको करुणा बिलाउन सुनेर भगवान शिवशङ्करले फेरि आँखा खोलेर भन्नुभयो। के भन्नुभयो त भने, हे रति, अब मेरो क्रोध आग्नले डढिसकेपछि फेरि यसले पुनर्जन्म त हुँदैन, म यसलाई बिउचाउँदिन, तर यसलाई तिम्रो अगाडि छाया रूपमा यसलाई पठाउँदछु र पछि गएर भगवान नारायणले द्वापरको अन्तमा जब कृष्ण अवतार लिनु हुनेछ, त्यही बेला प्रद्युम्न नामले तिम्रो दुई स्त्री पुरुषको भेट हुनेछ। अहिलेलाई शोक नगर, जाऊ भनेर भगवान श्री शङ्करले भन्दाखेरि रतिले चित्त बुझाउने भइन् र त्यही अवसरमा शिवको वचन अनुसार भगवान देवादिदेवको चाहिँ जुन वरदान थियो, त्यही वरदानको अनुरूप श्री कृष्णको पत्नी रुक्मिणीको गर्भबाट प्रद्युम्नको जन्म भएको छ। आदरणीय भक्त भागवत जन्म भयो। तर एउटा के भनेदेखि नारद मुनिले तेरो काल भगवान श्री कृष्णको पुत्र रुक्मिणीको गर्भमा पलिरहेको छ, त्यसबाट तेरो मृत्यु हुन्छ भनेर नारद ऋषिले पहिला शाम्बरासुरलाई चाहिँ के अरे भन्नुभएको थियो आदरणीय भक्त भागवत। अनि शाम्बरासुरले के गर्यो त भने श्रीकृष्णको पहिलो पुत्र आफ्नो काल ठानेर, अब हेर्नुहोस् भक्त भागवत, त्यस्तो उसमा भगवानको सुदर्शन चक्रले चारैतिर रक्षा गरेको बेलामा त्यसले त्यस जन्मेको नव शिशुलाई ठ्याक्कै समातेर के गर्यो त भने समुद्रमा चाहिँ फ्यालिदियो। आदरणीय भक्त भागवतहरू, समुद्रमा फालेपछि अब दैवको लीला, त्यहाँ एउटा ठुलो माछाले प्रद्युम्नलाई निल्यो। अब त्यही हो, राजाको दरबारमा माछाहरू यताउति लाने चलन पहिलेदेखि थियो। त्यही अवसरमा माझीले जाल हालेर त्यही माछुलाई दरबार पुर्यायो। त्यो अब डाइरेक्ट भान्सा कोठामा, अब राजालाई त त्यो कुराहरू के थाहा हुन्छ, थाहा हुँदैन। डाइरेक्ट भान्सामा गयो। भान्सामा गएपछि अब भान्सेले माछा काट्दा माछाको पेटमा जीवितै अवस्थामा प्रद्युम्नलाई भेटायो। आदरणीय भक्तभाग भेटियो। अब के थियो भने कामदेव यसै गरेर आउँछन् भन्ने कुरा जुन त्यो
मायावती नाम गरेकी शाम्बरासुरको जुन दासी थिए त्यो त्यहीँ थिए। त्यसले हतपत चाहिँ त्यो माछबाट निस्केको जुन बालक थियो त्यो बालकलाई लगेर के गर्ने भनेदेखि लालन पोषण गर्न लाग्यो। अब समय बित्दै गयो, यो कुरा शाम्बरासुरलाई थाहा भएन। अब भान्सा कोठाको कुरा कसलाई के थाहा हुन्छ है, थाहा भएन। अनि उनले बिस्तारै बिस्तारै हुर्काउँदै बढाउँदै जवान बनाए। र सबै धनुर्विद्या या अब भगवान श्रीकृष्णको छोरा अब भयङ्कर बलिष्ठशाली थिए। भगवान जस्तै देखिन्थे, भगवान श्रीकृष्ण जस्तै देखिन्थे। अब यता उनले पनि अब जुन रतिलाई चिने पुनर्जन्ममा जुन भएको थियो त्यो कुरा सम्झे। आदरणीय भागवतहरू, अब यहाँ मान्छेले के तर्क गर्नु खोज्छन् त भन्दाखेरि अब ऊ त्यतिखेर जुन मायावती भन्ने निकै जवान अवस्था थियो। अब यो जन्मेको बालक कसरी दुईटा म्याच हुन सक्ला त भन्ने कुराहरू धेरै भक्त भागवतहरूको कुराहरू उठेको छ। वास्तवमा के हुन्छ त भनेदेखि सत्यता जुन धर्म छ त्यो धर्म कहिले पनि नाश हुँदैन। भगवान देवादिदेवले दिएको जुन वरदान छ त्यो कहिले मिथ्या हुँदैन। अनि त्यो अब कति वर्ष होला, उहाँ पनि भगवान जगतका पालनहार, जगतका स्वामीका पुत्र। अब 15-16 वर्षमा हुँदा उनको उमेर त्यही 30-32 वर्ष भयो होला। तर अब त्यो द्वापर युगको उमेर र सत्यता जुन थियो त्यो भेट्नलाई लेख्या थियो, भेट्नलाई जुन पहिलेदेखि नै चाहिँ ललाटमा लेखिएर आएको कुरा थियो। त्यसै कारणले गर्दाखेरि यो दुईजनाको भेट भयो र उमेरको यहाँ कुनै कुराहरू लाग्दैन थियो। अब के गरिन् त भने प्रदम्नले अब हेरेर त्यसै गर्नु त भएन। अब कतिखेर हुन्छ भने ले शाम्बरासुरलाई चाहिँ के गर्नुभयो त भनेदेखि आक्रमण गरिदिनु भयो। प्रदम्नले आक्रमण गर्दाखेरि शाम्बरासुरको वध त प्रदम्नबाट हुन्छ भनेर पहिले नै किटानी भएको थियो। प्रदम्नले शाम्बरासुरलाई मारिदिनु भयो। मारिदिएपछि अब के भयो त भने प्रदम्न मायावतीलाई पनि सँगै लिएर आकाश मार्गबाट द्वारकामा आएर रुक्मिणी महलमा उत्रे। अब यता गएर नारद ऋषिले लक्ष्मी रुक्मिणीलाई चाहिँ सूचना गरिसक्नु भएको थियो, भनिसक्नु भएको थियो। अब द्वारकावासीहरू ओहो यो त वास्तवमा भगवान श्रीकृष्ण जस्तै अनुहार, भगवान श्रीकृष्णकै हुन् कि भन्ने भान पर्दथ्यो र सबै चकित भए। माता रुक्मिणीले भव्य स्वागत गरेर दरबारमा भित्राउनु भयो। वासुदेव, देवकी लगायत सबैजना द्वारका पुरीवासी जुन जनताहरू छन् द्वारकामा सबै गदगद हर्ष भए। आदरणीय भक्त भागवतहरू, अब सबैले पुष्पवृष्टि गरे। देवताहरूले माथिबाट पुष्पवृष्टि गरे। सबैले जय जयकार गरे र
प्रद्युम्नलाई र मायावती जुन पूर्वजन्मको रति थिइन् तिनलाई दरबार भित्र्याइयो र सबैले जय जयकार गरे। आदरणीय भक्त सज्जनवृन्द, आफ्नो ललाटमा लेखिएको कुरा, आफूले जुन पूर्वजन्ममा कमाएको कुरा, त्यो कुरा मात्र यस जन्ममा सम्भव छ। यस जन्ममा त्यही कुरा हुन्छ, अरू कुरा हुँदैन। त्यो बाहेक मैले वास्तवमा बारम्बार भन्ने पनि गरेको छु, यहाँहरू समस्या भन्दै पनि आएको छु। अब आफ्नो असल कर्मको प्रभावले उस परमात्मालाई चिन्ने गर्नुपर्दछ। अब उस परमात्मालाई कसरी चिन्ने त, कसरी गर्ने त, कसरी देख्ने त, आदि कुराहरू चाहिँ भएका छन्, कुराहरू छन्। अब ईश्वर प्राप्तिका उपायहरू के हुन् त? ईश्वर प्राप्तिका तीनवटा मात्रै उपाय अर्थात् मार्गहरू छन्। तपाईँ भन्नुहोला, जब भौतिकवादमा अनेकौं उन्नतिहरू भइरहेका छन् भने ईश्वर प्राप्तिका लागि अनादिकालदेखि अहिलेसम्म तीनवटै मार्ग किन? चौथो मार्गको खोज आजसम्म कुनै आध्यात्मिक वैज्ञानिकले किन गरेनन्? तर सायद तपाईँ प्रकृतिको विपरीत विज्ञान हुने गर्दैन भन्ने कुरा जान्नुहुन्न। आँखाबाट अनादिकालदेखि हेर्ने काम नै लिने गरिन्छ। त्यो कार्य विज्ञानले पनि कानद्वारा गर्न सक्दैन। त्यसैगरी यी तीनैवटा स्वाभाविक विज्ञान छ, जसलाई बुझेपछि तपाईको यो भ्रम समाप्त हुनेछ। वेद, शास्त्र, पुराण आदि समस्त ग्रन्थहरूमा तीनवटै मात्र मार्गहरूको प्रतिपादन गरिएको छ। पहिलो कर्म, दोस्रो ज्ञान र तेस्रो भक्ति। पहिलो कर्म, दोस्रो ज्ञान र तेस्रो भक्ति। आदरणीय भक्त भागवतहरू, यस चौथो कुनै मार्ग पनि छैन। यदि कहीँ पढ्न सुन्न पाइन्छ भने त्यो तीनै मार्ग अन्तर्गत नै पर्दछ, जसको विज्ञान के हो भने ब्रह्मका तीन स्वरूप शक्तिहरू छन्, सद्ब्रह्म, चितब्रह्म, आनन्द ब्रह्म। यिनमा सद्ब्रह्मको स्वभाव कर्म हो, चितब्रह्मको स्वभाव ज्ञान हो, आनन्द ब्रह्मको स्वभाव प्रेम हो। ईश्वर कुनै चौथो स्वभाव छैन। उसैको अनादि सन्तान अंश भएका कारण प्रत्येक जीवको पनि तीन प्रकारकै स्वभाव हुन सक्छ, कर्म, ज्ञान र भक्तिको। अब चौथो स्वभाव नै छैन भने चौथो मार्ग कसरी बन्न सक्छ? अब हामी एक मार्गमाथि गम्भीरपूर्वक विचार गर्नुपर्दछ। आदरणीय भक्त भागवत, मैले ईश्वर प्राप्तिका लागि तीन मार्ग यहाँहरू समक्ष प्रस्तुत गरेको छु। वास्तवमा यो मनन गर्न योग्य छ। मनन गर्न, यसलाई हृदयदेखि नै मनन गर्न योग्य छ। आदरणीय भक्त भागवतहरू, अब म यहाँहरू समक्ष फस्किँदै बिदा हुन चाहन्छु। अब अर्को यसपछि म हजुरहरू समक्ष फेरि अर्को प्रस्तुत गर्नेछु। आजलाई म बिदा पाऊँ भगवानका केही नाम कीर्तन गर्दै यहाँहरू समक्ष बिदा हुन चाहन्छु।